योग्यताहरू, प्रेरित हुनको निम्ति आवश्यक 3वटा योग्यताहरू, प्रेरित हुनको निम्ति आवश्यक 3वटा योग्यताहरू। योभन्दा अगाडि हामीले हेऱ्यौँ कसरी यहुदा इस्करियोतको सट्टा मतियासलाई चुनियो होइन, त्यसपछि उनीहरूले गोला हाले भने चिट्ठा हाले र त्यो समयसम्म होइन जब बाइबल पूर्ण रूपमा पुरा भएको थिएन, बाइबलको क्यानन पुरा भएको थिएन, त्यो समयसम्म चाहिँ कतिपय अवस्थामा होइन मानिसहरूले परमेश्वरको इच्छा जान्नको निम्ति चिट्ठा हाल्ने गर्दथे। तर अब अहिले भनेको यो कुराहरू के छैन, हामी अभ्यास गर्दैनौँ होइन, किनभने सबै कुराहरू हामीलाई आवश्यक पर्ने कुराहरू सबै के छ बाइबलमा पहिले नै दिएको छ। त्यसै कारण हामी त्यो कुराहरू अभ्यास गर्दैनौँ। अनि हेर्छौँ भने हामीले त्यसो हेर्दै गर्दाखेरि यहुदा इस्करियोतले चाहिँ के गर्यो, आफ्नो गन्तव्य आफै चुन्यो भनेर हामीले भर्खरै पढेका थियौँ त्यो खण्डमा होइन। यहुदा इस्करियोतले आफ्नो गन्तव्य आफै चुन्यो। यहुदा इस्करियोत र अरू विश्वास नगर्ने व्यक्तिहरू होइन सबै चाहिँ त्यही ठाउँमा जान्छन् होइन, जहाँ छेउ परमेश्वरले नरक भनौँ न नरकमा जान्छन्, जहाँ छेउ उनीहरूले आफैले चुनाव गरेर होइन उनीहरू गएका छन् होइन। त्यहाँ छेउ भनेको छ ऊ चाहिँ आफैले चुनेको ठाउँमा गयो भनेर होइन। हुन्छ, हामी प्रेरितका योग्यताहरू हेरौँ। यहाँ चाहिँ पत्रुसले अब भन्छन् होइन, यहाँ चाहिँ पत्रुसले के गर्छन् भन्छन् कि त्यहाँ चाहिँ अब प्रेरित हुनको निम्ति केही आवश्यकताहरू छन् होइन, केही योग्यताहरू आवश्यक पर्छन्। अब यहुदाको सट्टामा 12औं प्रेरित हुनको निम्ति त्यहाँ छेउ जो व्यक्ति प्रेरित हुन्छ 12औं प्रेरित हुन चाहन्छ उसले चाहिँ केही आवश्यकताहरू पुरा गर्न जरुरी छ। पहिलो आवश्यकता हामी हेर्छौँ भने 1 अध्यायको 21 पदमा पाउँछौँ। यहाँ चाहिँ यसरी लेखेको छ, यसकारण प्रभु येशू जति दिनसम्म हाम्रा बीचमा भित्र बाहिर गर्नुभयो त्यति दिनसम्म अर्थात् यूहन्नाको बप्तिस्मादेखि सुरु गरेर उहाँ हामीबाट उठाइनु भएको दिनसम्म हामीसँग रहने यी मानिसहरूमध्ये एकजना चाहिँ हाम्रो साथमा उहाँको बौरी उठाइको साक्षी हुनुपर्छ। यहाँ चाहिँ हेर्छौँ भने के गरिएको छ, एउटा व्यक्ति जो चाहिँ के हुनुपर्छ, यूहन्नाको बप्तिस्मादेखि लिएर येशू ख्रीष्टको बौरी उठाइसम्म कहाँ हुनुपर्छ, येशू ख्रीष्टसँगै भएको हुनुपर्छ। पहिलो आवश्यकता यूहन्नाको बप्तिस्मादेखि लिएर येशू ख्रीष्टको बौरी उठाइसम्मको दिनसम्म होइन, बौरी उठाइको दिनसम्म येशू ख्रीष्टसँगै भएको हुनुपर्दछ। र यसमा र एक हिसाबले भन्नुपर्दा येशू ख्रीष्टको स्वर्गारोहणसम्म होइन ऊ चाहिँ येशू ख्रीष्टसँगै भएको हुनुपर्दछ। र यस यो योग्यतालाई के गर्दैनन्, पावलले के गर्दैनन्, पुरा गर्दैनन्। पावल त्यो समयमा त्यहाँ छेउ भएको हामी पाउँदैनौँ। त्यसै कारण पावल 12औं प्रेरित होइनन् है, 12 जना मध्ये एक होइनन्। मैले फेरि प्रेरित होइनन् भने छैन है, पावललाई 12 जना मध्ये एक होइनन्। त्यसपछि अर्को योग्यता हेर्छौँ भने उसले चाहिँ येशू ख्रीष्टको बौरी उठाइलाई आफ्नो आँखाले देखेको हुनुपर्छ। अर्थात् बौरी उठेको येशू ख्रीष्टलाई, पुनरुत्थित ख्रीष्टलाई आफ्नै आँखाले देखेको हुनुपर्छ। यहाँ चाहिँ त्यही बताइएको छ हेर्नु त, उहाँको बौरी उठाइको साक्षी हुनुपर्छ होइन, उहाँको बौरी उठाइको साक्षी हुनुपर्छ। त्यसपछि तेस्रो भनेको येशू ख्रीष्ट आफैले उसलाई चेलाको रूपमा होइन, चेलाको रूपमा चुनेको हुनुपर्छ। येशू ख्रीष्ट आफैले उसलाई चेलाको रूपमा चुनेको हुनुपर्छ। र अब यहाँ चाहिँ हेर्छौँ भने दुईजना व्यक्तिहरूले यी पहिलो दुईवटा आवश्यकताहरू के गरे अथवा योग्यताहरू पुरा गरे। को जोसेफ भनिने बर्साबास, जोसेफ भनिने बर्साबास र अर्को मतियास। अब दुईजनाले दुईटा आवश्यकता पुरा गरे के, यूहन्नाको बप्तिस्मादेखि लिएर येशू ख्रीष्टको बौरी उठाइसम्म उनीहरू थिए र उनीहरूले पुनरुत्थित ख्रीष्टलाई पनि देखेका थिए। तर अब येशू ख्रीष्टद्वारा व्यक्तिगत रूपमा चुनिएका चाहिँ थिएनन्। त्यसै कारण अब यहाँ चाहिँ के गर्छन्, सम्पूर्ण मण्डलीले के गर्छन्, उनीहरूको नाउँमा चिट्ठा हाल्छन्। र अब यो चाहिँ एउटा तरिका थियो त्यो समयमा, याद छ त्यो समयमा हामी हेर्छौँ पुरानो करारमा पनि धेरै पटक परमेश्वरको इच्छा के हो, परमेश्वरले कुन कुरा चुन्न चाहनुहुन्छ भनेर थाहा पाउनको निम्ति मानिसहरूले के गर्थे, चिट्ठा हाल्ने काम गर्दथे। र अब यहाँ चाहिँ उनीहरूले चिट्ठा हाल्छन् र परमेश्वरले के गर्नुहुन्छ, मतियासलाई 12औं प्रेरितको रूपमा चुन्नुहुन्छ, 12औं प्रेरितको रूपमा चुन्नुहुन्छ। र तिनले यस सेवा र प्रेरितको पदमा भाग लिउन् जसबाट यहुदा चाहिँ अपराधले गर्दा त्यसको आफ्नै ठाउँमा जानको निम्ति पतित भयो। अनि तिनीहरूले आफ्ना गोला हाले अनि गोला मतियासको नाममा पर्यो अनि ती 11 जना प्रेरितसँग गनिए होइन। अनि ती 11 जना प्रेरितसँग गनिए। अब हामीले अघि नै भनिसक्यो यहुदा आफ्नै ठाउँमा गयो, अर्थात् ऊ नरकमा गयो, उसले आफैले चुन्यो जहाँ जानको निम्ति त्यहीँ ऊ गयो। र अरू धेरै मानिसहरू पनि होइन उनीहरूले आफैले चुनेको कारण के गर्छन्, उनीहरू नरकमा जान्छन्। यदि तपाईँले यूहन्ना 3 अध्यायमा पढ्नुहुन्छ भने त्यहाँ चाहिँ जो जतिले उहाँको नाउँमा विश्वास गरेनन् उनीहरू के छन्, पहिले दोषी ठहराइएका छन् होइन, पहिले दोषी ठहराइएका छन्।
के कारणले? येशू ख्रीष्टले दोषी ठहराउनु भएको होइन, तर उनीहरूको आफ्नै चुनावको कारण होइन, आफ्नै चुनावको कारण। अब यहाँ चाहिँ मत्तियासलाई 12औं प्रेरितको रूपमा यहुदाको सट्टामा चुनिएको छ र यो चाहिँ कुनै पनि गल्ती थिएन, किनभने परमेश्वरले त्यो समयमा मैले अघि नै भनिसकेँ होइन, त्यो समयमा के गर्नुहुन्थ्यो? चिट्ठाहरूद्वारा पनि आफ्नो निर्णय दिनुहुन्थ्यो होइन, प्रार्थनाको उत्तर दिनुहुन्थ्यो। र त्यहाँ चाहिँ अब 12औं प्रेरितको रूपमा मत्तियासलाई चुनियो। तर पावलको निम्ति भने पावल चाहिँ 12 मध्ये एक थिएन, तर उनको निम्ति परमेश्वरसँग अर्कै योजना थियो। अन्तिममा मत्तियासलाई चाहिँ यहुदाको सट्टामा नियुक्त गर्नको निम्ति चुनियो र अब मण्डलीको जन्मको निम्ति तयारीहरू पुरा भएको छ। अब त्यसो 12 जना प्रेरितहरू भइसकेका छन्। अब मण्डलीको निम्ति तयारी, मण्डलीको जन्मको निम्ति पनि तयारी भइसकेको छ। अब अन्तिम स्रोत पनि प्रदान गर्न लागि छ हैन। अब यहाँ चाहिँ हामी हेर्छौँ भने मण्डलीको जन्म पेन्टेकोस्टको दिनमा हुन लागेको छ। पेन्टेकोस्टको दिनमा मण्डलीको जन्म हुन लागेको छ। पेन्टेकोस्ट मण्डलीको जन्म, पवित्र आत्माको आगमन। र यहाँ चाहिँ हामी हेर्छौँ भने पेन्टेकोस्टको सामर्थ्य र आत्माको आगमनको प्रमाणलाई आज हामी हेर्नेछौँ। पेन्टेकोस्टको सामर्थ्य, आत्माको आगमनको के प्रमाणलाई हामी हेर्नेछौँ। हामीले अहिलेसम्म प्रेरित 1 अध्यायको 14 देखि 2 अध्यायको 1 देखि 4 मा पनि हेर्छौँ भने त्यसमा मण्डलीले चाहिँ के गरिरहेको छ? प्रतीक्षा गरिरहेको हामी देख्दछौँ। त्यसपछि 2 अध्यायको 2 देखि 11 मा उनीहरूले आराधना गरिरहेका छन् भने 2 अध्यायको 11 देखि 41 मा उनीहरूले साक्षी भइरहेका छन्। आउनुहोस् हामी 2 अध्यायको 1 देखि 11 पद पढौँ। 2 अध्यायको 1 देखि 11 पद पढौँ। अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा भनेको यहाँ चाहिँ अब पेन्टेकोस्टको दिन आइसकेको छैन हैन। अब पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एक मनका भई एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैं हुरुरु आवाज आयो र तिनीहरू बसेका सारा घरलाई भरिदियो। अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरू मध्ये हरेक माथि के गर्यो? बस्यो। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। यहाँ चाहिँ नोट गर्नुहोस् है, नोट गर्नुहोस् यो शब्द, अरू भाषाहरूमा बोल्न लागे। यहाँ चाहिँ अन्य भाषा भन्ने शब्द प्रयोग गरिएको छैन, जुन अहिले धेरै व्यापक रूपमा यसलाई चलाइने गरिन्छ। अन्य भाषा भन्ने शब्द, यहाँ चाहिँ अन्य भाषा भन्ने शब्द प्रयोग गरिएको छैन, अरू भाषामा बोल्न लागे। अनि आकाशमणिको हरेक जातिबाट आएका भक्त यहुदी मानिसहरू यरुशलेममा बास गरिरहेका थिए। तर जब त्यो आवाज आयो तब एउटा भिड भेला भयो र ती छक्कै परे, किनकि हरेक मानिसले उसको आफ्नै भाषामा तिनीहरूलाई बोलिरहेको सुन्यो। नोट गर्नुहोस्, यहाँ पनि अन्डरलाइन गर्नुहोस्। हरेक मानिसले के गर्यो? उसको आफ्नै भाषामा तिनीहरूले बोलिरहेको सुन्यो हैन, तिनीहरूले बोलिरहेको सुन्यो। अनि तिनीहरू सबै छक्क परेर आपसमा यसो भन्दै अचम्म माने, हेर के यी बोल्नेहरू गालिली होइनन् र? भनेको अब के यिनीहरू गालिली होइनन् र हैन, यिनीहरू त गालिली हुन्। कसरी यिनीहरूले पार्थी, मेदी, एलामीहरू, अनि मेसोपोटामिया, यहुदिया, कपाडोसिया, पोन्टेस, एसिया, फ्रिगिया, पाम्फलिया, मिश्र, कुरेनीका वरिपरि भएका लिबियाका भागहरूमा बस्नेहरू, अनि रोमका परदेशीहरू, यहुदीहरू र यहुदी धर्म अपनाउनेहरू, क्रेती र अरबीहरू, हामी तिनीहरूलाई हाम्रै भाषाहरूमा परमेश्वरको महान कामहरूको विषयमा बोलिरहेका सुन्दछौँ। अनि तिनीहरू सबै छक्क परेर आपसमा यसको मतलब के हो भन्दै अलमल्ल परे। अरूले चाहिँ खिसी गर्दै भने यी मानिसहरू नयाँ मतले लट्ठ भएका छन्। अब हामीले यहाँ पढ्दै थियौँ, तपाईँले नोट गर्नुभयो होला, दुई ठाउँमा नोट गर्नुभयो, 3 ठाउँमा, अर्को तेस्रो ठाउँमा पनि नोट गर्नुहोस्। 9 देखि लिएर 11 पदसम्म पनि नोट गर्नुहोस् तपाईँले हैन। त्यहाँ चाहिँ कुन भाषाहरूमा, कुन ठाउँका भाषाहरूमा उनीहरूले बोलेका थिए भनेर भनिएको छ। अब यहाँ चाहिँ मण्डलीले के गर्दैछ? 1 पदमा पवित्र आत्माको आगमनको प्रतीक्षा गरिरहेको छ। जब हामी 1 पद पढ्छौँ भने त्यहाँ चाहिँ भनिएको छ पवित्र आत्मा पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा, भन्न खोजेको येशू ख्रीष्ट स्वर्गारोहण भएर मण्डलीको जन्म हुनुभन्दा अगाडिको जुन बिचको 10 दिन थियो ग्याप हैन, त्यो 10 दिन पुरा हुँदै गर्दाखेरि
अब यहाँ चाहिँ पेन्टेकोस्ट भन्ने जुन शब्द छ यो चाहिँ ग्रिक शब्द 50 भन्ने शब्दबाट आएको है, ग्रिक शब्द 50 भन्ने शब्दबाट आएको। र यदि हामी यहुदी इतिहासमा हेर्छौँ भने पेन्टेकोस्टको दिन चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो, किनभने यही दिन परमेश्वरले इजरायलीहरूलाई सिनै पर्वतमा के गर्नुभएको थियो, व्यवस्था दिनुभएको थियो। र त्यो दिन चाहिँ के भएको थियो, उनीहरू मिस्रबाट छुटकारा भएर आएको होइन, छुटकारा पाएर आएको 50औं दिन थियो। अर्थात् एक हिसाबले अझ यसलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि लाल समुद्र पार गरेर आएपछि को 50औं दिनमा परमेश्वरले के गर्नुभएको थियो, उनीहरूलाई त्यहाँ चाहिँ व्यवस्था दिनुभएको थियो। र अब यो पेन्टेकोस्टको दिन चाहिँ ठ्याक्कै निस्तार चाडको दिन त्यहाँ चाहिँ थुमा बलिदान गरिन्थ्यो। निस्तार चाडको तेस्रो दिन अगौटे फलको त्यहाँ चाहिँ पर्व मनाइन्थ्यो होइन। त्यसपछि त्यो अगौटे फलको पर्व मनाएको दिनदेखि 50औं दिनमा चाहिँ के हुन्थ्यो, पेन्टेकोस्टको पर्व मनाइन्थ्यो होइन। हरेक यहुदीले यो 3वटा चाड चाहिँ मान्नै पर्थ्यो। यहाँ चाहिँ पनि तपाईँले देख्न सक्नुहुन्छ, सबै यहुदी मानिसहरूले एरुसलेममै गएर क्या आफ्नो ठाउँमा बसेर होइन, जो चाहिँ सक्षम छ होइन, जो अपाङ्ग छैन, हिँड्न नसक्ने दुर्बल छैन होइन, उनीहरू सबै सपाङ्गहरूले चाहिँ के गर्नुपर्थ्यो, एरुसलेममा जानुपर्थ्यो यो 3वटा पवित्र दिनहरूमा सहभागी हुनको निम्ति। कुन निस्तार, अगौटे फलको चाड र पेन्टेकोस्टको चाड होइन, पेन्टेकोस्टको चाड। अब यहाँ चाहिँ पेन्टेकोस्टको दिन पुरा हुन लागेको छ होइन, पेन्टेकोस्टको दिन पुरा हुन लागेको छ। अब यहाँ चाहिँ यहुदीहरूले चाहिँ यो 3वटा चाड मान्नै पर्छ भनेर हामीले हेऱ्यौँ। यसको विषयमा तपाईँले लेवी 23 अध्याय व्यवस्था 16 को 1 देखि 16 मा तपाईँले पाउनुहुन्छ कि हरेक यहुदीले के गर्नुपर्छ, प्रत्येक वर्ष यरुसलेममै गएर यो 3वटा चाडहरू चाहिँ के गर्नुपर्छ, मनाउनुपर्छ होइन। यो 3वटा चाडहरू चाहिँ मनाउनुपर्छ। पहिलो निस्तार चाडले के को इङ्गित गर्दछ, निस्तार चाडले चाहिँ प्रस्थान 12 अध्यायमा जब त्यहाँ चाहिँ उनीहरू मिश्र देशमा थिए, निसान महिनाको 14औं दिनमा, यो हिब्रू क्यालेन्डरमा चाहिँ निसान भन्ने महिना छ, मैले हिब्रू क्यालेन्डरको कुरा गर्दैछु, निसान महिनाको 14औं दिनमा चाहिँ के गरिन्थ्यो, थुमा मारिन्थ्यो। र त्यो थुमा मारेर उनीहरूले जब थुमा मारिएको थियो, त्यो थुमा मारेर जब उनीहरूले ढोकाको चौकोसमा त्यो थुमाको रगत उनीहरूले लगाएका थिए, तब त्यहाँबाट मृत्युको उनीहरूको घरभन्दा माथिबाट गएको थियो। भन्न खोजेको उनीहरूलाई कुनै पनि हानि गरिएको थिएन, तर अरू सम्पूर्ण मिश्रीहरूको न्याय भएको थियो। र त्यो दिनको सम्झनाको निम्ति उनीहरूले के गर्नुपर्थ्यो, हरेक वर्ष निस्तार चाड निसानको महिनाको 14औं दिनमा मनाउनु पर्थ्यो। र येशू ख्रीष्ट पनि हामी हेर्छौँ भने चाहिँ अचम्म लाग्दो कुरा होइन, येशू ख्रीष्ट पनि त्यही दिन मर्नु भएको थियो। त्यसपछि दोस्रो चाड भनेको निस्तार चाडको 3 दिनपछि ठ्याक्कै अगौटे फलको चाड भनिन्छ, अगौटे फलको चाड भनिन्छ। यो समयमा चाहिँ उनीहरूको अन्न कटनी गर्ने समय हुन्छ है, अन्न कटनी गर्ने समय हुन्छ। अब त्यहाँ चाहिँ उनीहरूले फसल के गर्छन्, पहिला कटनी गरेको फसल चाहिँ उनीहरूले मन्दिरमा ल्याउँछन् र अब त्यो पुजारीले के गर्छ, परमेश्वरलाई फसलको निम्ति धन्यवाद चढाउँदै त्यो फसललाई हावामा उसले यसरी फ्याँक्छ होइन, हावामा यसरी फ्याँक्छ। र त्यो पर्वको निम्ति पनि के गर्नुपर्छ, सबै मानिसहरू होइन परमेश्वरलाई धन्यवाद चढाउनको निम्ति अगौटे फलको चाड मनाउनको निम्ति उनीहरू यरुसलेममा आउनु पर्थ्यो। यो चाहिँ कहिले हुन्थ्यो, निस्तार चाडको 3 दिनपछि। त्यसपछि हामी हेर्छौँ भने अर्को भनेको पेन्टेकोस्टको दिन होइन, पेन्टेकोस्टको दिनको चाड मनाउन उनीहरू त्यहाँ चाहिँ भेला हुनु पर्थ्यो। र चाहिँ यो चाहिँ ठ्याक्कै लेवी 23 को 15 देखि 16 मा तपाईँले पाउनुहुन्छ। ठ्याक्कै होइन अगौटे फलको चाडको 50 दिनपछि यो चाड आउँदथ्यो, ठ्याक्कै 50 दिनपछि, जुन चाहिँ उनीहरू मिश्रबाट लाल समुद्र तरेर आएको दिनदेखि 50औं दिनमा उनीहरूले जब सिनै पर्वतमा परमेश्वरद्वारा व्यवस्था पाएका थिए, त्यसको सम्झनाको निम्ति उनीहरूले यो चाड मनाउनु पर्थ्यो। अरू चाड मनाए पनि नमनाए पनि होइन, त्यहाँ चाहिँ धेरै चाडहरू थियो यहुदीहरूका, तर यो चाड चाहिँ उनीहरूले यरुसलेममै आएर जसरी पनि मनाउनु पर्थ्यो। र तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, परमेश्वरले पहिल्यै यो समयहरूलाई के गर्नुभएको थियो, निर्धारित गर्नुभएको थियो, निश्चित गर्नुभएको थियो। उहाँले यो समयमा आफ्नो अद्भुत काम गरेर यहुदीहरूको मात्र होइन, तर संसारकै ध्यान आकर्षण गर्न चाहनुहुन्थ्यो, र तपाईँले देख्न सक्नुहुन्छ अब उनीहरू यरुसलेम आउनै पर्थ्यो। त्यसै कारण अब संसारभरि तितर-बितर भएका यहुदीहरू के गरेका थिए, त्यो समयमा प्रेरित 2 अध्यायको समयमा उनीहरू के गरेका थिए, यरुसलेममा थिए, उनीहरू यरुसलेममा नै थिए। त्यति मात्र होइन, जब येशू ख्रीष्टलाई अप्रिल 6 तारिक, धेरै विद्वानहरूले मानिलिएको डेट अनुसार अप्रिल 6 तारिक 33 एडीमा होइन यरुसलेम सहरबाट बाहिर लगेर क्रुसमा टाँगियो, जो चाहिँ परमेश्वरका पुत्र र थुमा हुनुहुन्थ्यो, उहाँलाई टाँगियो।
त्यो समयमा यी सबै यहुदीहरू के थिए? यरुसलेममा उपस्थित थिए। संसारभरि छरिएर रहेका यहुदीहरू निस्तार चाड मान्नको निम्ति त्यो दिन त्यहाँ चाहिँ उपस्थित थिए, किनभने त्यही दिन चाहिँ के थियो? निस्तार चाडको समय थियो, निस्तार चाडको दिन थियो। र उनीहरूले त्यहाँ चाहिँ येशू ख्रीष्टको क्रुसीकरणको के गरे? दृश्यलाई उनीहरूले त्यहाँ चाहिँ हेरे होइन। उनीहरूले त्यो भनौँ न प्रत्यक्षदर्शी उनीहरू भए। र त्यो दिन चाहिँ ठ्याक्कै निसान 14को दिन परेको थियो। निसान महिनाको 14औं दिन परेको थियो। त्यहाँ चाहिँ दसौँ हजारौँ यहुदीहरू त्यहाँ चाहिँ निस्तार चाड मनाउन भेला भएका थिए। त्यसपछि होइन पछि यही कुरालाई पावलले याद गर्छन् होइन। अनि यसलाई महत्त्व दिएर पहिलो कोरिन्थी 5को 7मा लेख्छन् कि येशू ख्रीष्ट चाहिँ हाम्रो निस्तारको थुमाको रूपमा मारिनु भयो। याद गर्नुहोस् त, निस्तारको थुमाको रूपमा। पावलले यो कुरालाई के गर्छन्? त्यहाँ चाहिँ निहाल्दछन्, उनले थाहा पाउँदछन् येशू ख्रीष्ट ठ्याक्कै हाम्रो सट्टामा होइन, हाम्रो सट्टामा निस्तारको थुमा भएर मर्नुभयो भनेर उनले पहिलो कोरिन्थी 5को 7मा बताउँदछ। त्यसको 3 दिनपछि हामी हेर्छौँ भने त्यहाँ चाहिँ अब अगौटे फलको पर्व मनाइन आवश्यक थियो। अब त्यहाँ चाहिँ पुजारीले के गर्दै थियो? सुरुमा पहिले काटेर ल्याइएको अन्नलाई त्यहाँ थियो परमेश्वरलाई धन्यवाद चढाउनको निम्ति हावामा फ्याँक्दै थियो होइन। एक साल स्वर्गतिर उसले हुत्याउँदै थियो। र त्यो समय होइन, त्यो समयमा हामी हेर्छौँ भने येशू ख्रीष्ट के गर्नुभयो? चिहानबाट बौरी उठ्नुभयो, चिहानबाट बौरी उठ्नुभयो। र उहाँ चाहिँ अब सम्पूर्ण बौरी उठाइनेहरू अथवा पुनरुत्थान हुने व्यक्तिहरूको निम्ति होइन, हामी सबैको निम्ति जो हामी एक दिन शरीरमा पुनरुत्थान हुन्छौँ, हाम्रो निम्ति चाहिँ उहाँ अगौटे फल भएर के गर्नुभयो? बौरी उठ्नुभयो। र यसले हामीलाई यो निश्चयता दिँदछ कि जुन प्रतिज्ञा उहाँले हामीलाई गर्नुभएको छ कि एक दिन तिमीहरूलाई म के गर्नेछु? महिमित शरीर दिनेछु, एक दिन तिमीहरूलाई म बौरी उठाउनेछु, त्यो प्रतिज्ञा उहाँले पुरा गर्नु नै हुनेछ। किनभने उहाँ आफै पनि के गर्नुभयो? बौरी उठ्नुभयो। अब त्यहाँ चाहिँ 40 दिनसम्म येशू ख्रीष्ट बौरी उठेपछि त्यहाँ चाहिँ रहनुभयो चेलाहरूको माझमा। र सायद त्यहाँ चाहिँ अब धेरै हो हल्लाहरू पनि त्यहाँ चाहिँ भयो होला होइन। एउटा मरेको व्यक्ति सबैले, त्यत्रो यहुदीहरूले होइन, लाखौँ यहुदीहरूले देखेको निस्तारको दिनमा येशू ख्रीष्टलाई मारियो र उहाँलाई साँझ पख लगेर चिहानमा गाडियो। र त्यसपछि अब उहाँको शरीर चिहानबाट के भयो? हरायो। अब उनीहरूले त्यहाँ चाहिँ विभिन्न त्यहाँ चाहिँ हल्लाहरू चलेर त्यहाँ चाहिँ चेलाहरूले चोरे भन्ने हल्लाहरू पनि थियो होला, विभिन्न हल्लाहरू थियो। अब त्यहाँ चाहिँ मानिसहरूले सायद होइन त्यहाँ चाहिँ कुरा गर्न थाल्यो होला येशू ख्रीष्टको विषयमा। तिमीलाई थाहा छ त्यो येशू भन्ने व्यक्तिलाई मारेको बेलामा त के भएको थियो? भुइँचालो भएको थियो होइन। मानिसहरूले त्यहाँ चाहिँ कुरा गर्दै थिए 40 दिनहरूसम्म, 50 दिनहरूसम्म। त्यहाँ पृथ्वी पनि के भएको थियो? पुरै अन्धकारले ढाकेको थियो। त्यति मात्र हो र मन्दिरको पर्दा पनि 2 भाग भएको थियो होइन। त्यति मात्रै हो र मन्दिरको पर्दा पनि 2 भाग भएको थियो। अनि अर्कोले भन्यो, अर्को व्यक्तिले सायद त्यहाँ चाहिँ भन्दै थियो होला होइन, यहुदीहरूमध्ये उनीहरू आपसमा उनीहरू के गर्दै थिए? गुनगुन गर्दै थिए। त्यहाँ चाहिँ भन्दै थियो म चेलाहरूमध्ये भनौँ के अरे त्यो येशू ख्रीष्टको चिहानमा पहरा दिन बसेका पहरेदारहरूमध्ये एकजनाले भन्दै थियो उसले त स्वर्गदूत पनि देख्यो रे, अनि येशू ख्रीष्ट चिहानमा हुनुहुन्थेन रे भनेर पनि मानिसहरूले भन्दै थियो। र अनि अरूले भन्दै थियो चेलाहरूले पनि भन्छन्, त्यो येशू भन्नेको चेलाहरूले भन्छन् येशू ख्रीष्ट त साँच्चै बौरी उठ्नु भएको रे, उनीहरूसित देखा पर्नु भयो रे 40 दिनसम्म होइन। त्यहाँ चाहिँ धेरै हल्लाहरू चलिरहेको थियो। तर ठ्याक्कै 50औं दिनमा त्यहाँ चाहिँ पेन्टेकोस्टको दिनमा हामी देख्न सक्छौँ अब फेरि सबै यहुदीहरू के भएका छन्? मन्दिरमा त्यहाँ चाहिँ पेन्टेकोस्टको चाड मनाउनको निम्ति भेला भएका छन्। र त्यही समयमा परमेश्वरले के गर्नुहुन्छ? आफ्नो मण्डलीलाई जन्माउनको निम्ति पवित्र आत्मालाई पठाउनुहुन्छ। आफ्नो मण्डलीलाई जन्माउनको निम्ति पवित्र आत्मालाई पठाउनुहुन्छ। अब यहाँ चाहिँ हामी हेर्छौँ भने परमेश्वरले ठ्याक्कै होइन आफ्नो योजना पुरा गर्नको निम्ति त्यहाँ चाहिँ धेरै यहुदीहरूको माझमा उनीहरूको ध्यान आकर्षण गर्न त्यहाँ चाहिँ पेन्टेकोस्टको दिनमा होइन परमेश्वरले कार्य गर्नुहुन्छ। अब यहाँ चाहिँ किन यहुदीहरूले चाहिँ त्यो कुरामा ध्यान दिन्थ्यो त पवित्र आत्माको आगमन? किनभने उनीहरूसित आफ्नै बलिदानहरू थियो होइन। यहुदी बलिदानहरूको कुराहरू थियो। त्यहाँ चाहिँ उनीहरूसित मन्दिर थियो, उनीहरूसित सभाघरहरू थियो। त्यति मात्र नभएर अब उनीहरूले किन येशू ख्रीष्ट नै मसीहा हुनुहुन्छ भनेर ध्यान दिन्थ्यो त? परमेश्वरले वास्तवमा होइन यहाँ चाहिँ आफ्नो पवित्र आत्मा पठाउँदै हुनुहुन्थ्यो, मण्डलीको जन्म गराउँदै हुनुहुन्थ्यो र अब उनीहरूको ध्यान आकर्षण गर्न चाहँदै हुनुहुन्थ्यो। र त्यति मात्रै होइन, अब उनीहरूको ध्यान आकर्षण, उनीहरूको त्यो सम्पूर्ण कुरा मन्दिर, त्यो बलिदान होइन, अनि अरू कुरा छोडेर येशू ख्रीष्ट नै मसीहा हुनुहुन्छ भन्ने कुरातिर ध्यान आकर्षण गराउनको निम्ति परमेश्वरले पवित्र आत्मा सँगसँगै के गर्नुभयो? 3वटा चिन्हहरू पनि पठाउनु भयो। र अब त्यहाँ चाहिँ हामी देख्दछौँ स्वर्गबाट पवित्र आत्मा आउनुभयो र उहाँले 12 प्रेरितहरूलाई के गर्नुभयो? बप्तिस्मा दिनुभयो।
र उहाँको मण्डलीमा बप्तिस्मा दिनुभयो र एफिसी 2 को 20 मा हामी पढ्छौँ भने यसले हामीलाई बताउँदछ कि प्रेरितहरूको जगमा चाहिँ के गरिएको छ, मण्डली बसालिएको छ। त्यसै कारण सुरुमा हैन प्रेरितहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुभयो किनभने उनीहरू मण्डलीका जग हुन्। त्यसपछि अब उनीहरूमाथि चाहिँ के छन्, अरू विश्वासीहरू बसालिएका छन् र जसको कुनै ढुङ्गो चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ र येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई स्वर्ग उचालिएर जानुभन्दा अगाडि यही कुरा प्रतिज्ञा गर्नुभएको थियो, यूहन्नाले त तिमीहरूलाई के गरे, पानीले बप्तिस्मा दिए, तर एक दिन तिमीहरूलाई एक दिन भन्दा पनि केही दिनमा तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा गर्नुहुनेछ। र पवित्र आत्माको बप्तिस्माको विषयमा कुरा गर्छौँ भने पानीको बप्तिस्मा र पवित्र आत्माको बप्तिस्मा भनेको के हो, ठ्याक्कै अलग कुरा हो, एउटै कुरा होइन। पानीको बप्तिस्माले हामी येशू ख्रीष्टसँगै मर्यौँ, गाडियौँ र बौरी उठ्यौँ भन्ने कुराको बाहिरी चित्रण देखाउँदछ भने पवित्र आत्माको बप्तिस्माले के गर्छ, हामीलाई ख्रीष्टको शरीरमा गाभ्ने काम गर्दछ, हामीलाई ख्रीष्टको शरीर बनाउने काम गर्दछ। र अब पानीको बप्तिस्मा पनि एकचोटि गर्छौँ हामी र पवित्र आत्माको बप्तिस्मा पनि एकचोटि मात्रै हुने कार्य हो। पानीको बप्तिस्मा चाहिँ मानिसको कार्य हो, मानिसको कार्य हो नि त होइन, हामी गर्छौँ, मानिसहरूद्वारा गरिने कार्य हो भने पवित्र आत्माको बप्तिस्मा चाहिँ के हो त, ईश्वरीय कार्य हो, परमेश्वरले गर्नुहुने कार्य हो, अनि परमेश्वरले गर्नुहुने कार्य हो, जसद्वारा हामी के हुन्छौँ, ख्रीष्टको शरीरको एकै अङ्ग हुन्छौँ। पहिलो कोरिन्थी 12 को 12 र 13 पद तपाईँले यसको निम्ति पढ्न सक्नुहुन्छ। र अब प्रेरित 2 को 2 पढौँ। प्रेरित 2 को 2 अनि पेन्टेकोस्टको दिन माफ गर्नुहोस्, अनि 81 स्वर्गबाट भारी आदि चले चाहिँ हुरुरु आवाज आयो र तिनीहरू बसेका सारा घरलाई भरिदियो। अब यहाँ चाहिँ हामी हेर्छौँ भने तिनीहरू भनेको को हुन् त, तिनीहरू भनेको यहाँ चाहिँ तिनीहरू बसेको सारा घरलाई भरिदियो भनेको छ। तिनीहरू भनेको को हजुर, 12 चेला। यसको उत्तर चाहिँ 26 पदमा छ, यहाँ चाहिँ हामी पढौँ। 26 पदमा छ, यसकारण माफ गर्नुहोस् मिस्टेक भएछ क्या, ठिक छ, के फरक पर्छ। यसको उत्तर चाहिँ 12 चेलाहरू नै हुन्, 12 प्रेरितहरू नै हुन्। र धेरै मानिसहरूले चाहिँ भन्दछन् त्यहाँ चाहिँ माथिल्लो कोठामा त के थिए, 120 जना थिए, तर वास्तवमा हामी हेर्छौँ भने सायद 12 जना प्रेरितहरू मात्रै एक ठाउँमा अहिले थिए। अनि यहाँ चाहिँ हामी हेर्छौँ भने 12 जना प्रेरितहरू मात्रै एक ठाउँमा थिए। तपाईँले 14 पदमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ लेखिएको छ, प्रेरित चाहिँ 11 जनासँगै के भए, खडा भएर उनले प्रचार गर्न थाले भनेर लेखिएको छ। किनभने 14 पदमा त्यहाँ चाहिँ 120 जनासँगै खडा भए भनेर भनिएको छैन, के भनेको छ, पत्रुस चाहिँ 11 जनासँग खडा भए र प्रचार गर्न थाले। अब यो चाहिँ किन तपाईँलाई भनेको भन्दाखेरि पहिला चाहिँ पवित्र आत्माले के गर्नुभयो, प्रेरितहरूलाई मात्रै बप्तिस्मा दिनुभयो भन्ने कुरा इङ्गित गर्नको निम्ति। त्यसपछि कुन ठाउँमा उनीहरू थिए, उनीहरू कुन ठाउँमा थिए, अहिले एक ठाउँमा भनेको छ, कुन ठाउँमा थिए त यसो गर्नुहोस् न हजुर, होइन यरुशलेममा त हो त, माथिल्लो कोठामा थिए कि कहाँ थिए त उनीहरू, यहाँ चाहिँ पवित्र आत्मा आउनु यहाँ चाहिँ भनेको छ। अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए। अनि 81 स्वर्गबाट भारी आदि चले चाहिँ हुरुरु आवाज आयो, तिनीहरू बसेको सारा घरलाई भरिदियो। अब यो घर कहाँ थियो, कहाँको घरको विषयमा कुरा गरिएको भन्नु पऱ्यो, माथिल्लो कोठाको विषयमा, ठिकै छ। अरू कसैले केही भन्न चाहनुहुन्छ? धेरै व्यक्तिहरूले भन्छन् उनीहरू माथिल्लो कोठामा थिए, होइन, धेरै व्यक्तिहरूले भन्छन् उनीहरू माथिल्लो कोठामा थिए, तर यो चाहिँ अलिकति असम्भव कुरा हो। किनभने त्यहाँ चाहिँ हामी हेर्छौँ भने 5000 भन्दा बढीले के गरेका छन्, पत्रुसले प्रचार गरेको सुनेका छन् र विश्वास गरेका छन्, होइन, हो नि, होइन, 5000 भन्दा बढीले पत्रुसले प्रचार गरेको सुनेका छन् र 3000 भन्दा बढीले चाहिँ के गरेका छन्, विश्वास गरेका छन्। त्यसै कारण डक्टर वारेन डब्ल्यू वेस्बी भन्ने बाइबलका एकदमै असल शिक्षक हुनुहुन्छ, उहाँले यसरी भन्नुभएको छ यो विषयमा। उहाँले भन्नुहुन्छ त्यहाँ चाहिँ सायद केवल 12 जना प्रेरितहरू एक ठाउँमा भेला भएका थिए, अनि एक ठाउँमा भेला भएका थिए। सायद त्यो चाहिँ माथिल्लो कोठा थिएन, तर त्यहाँ छेउ मन्दिरको कुनै घर थियो। एकचोटि त्यो आएको हामी स्लाइडमा जाउँ त, यरुशलेमको स्लाइडमा। त्यहाँ चाहिँ म एउटा कुरा देखाउन चाहन्छु, एकैछिन है, हामीहरूको स्लाइडमा जानेछौँ।
यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, यो चाहिँ मन्दिर हो है, हेरोदको मन्दिर भनेर भनिन्छ यसलाई होइन, हेरोदले निर्माण गरेको मन्दिर। अब यहाँ चाहिँ हेर्नुहुन्छ भने मन्दिरको यो पर्खालहरूमा पनि के छ, घरहरू छ। यहाँ चाहिँ पनि मानिसहरू बसोबास गर्दथे होइन, भनौँ न। त्यहाँ चाहिँ अब जब मानिसहरू विभिन्न ठाउँबाट मन्दिरमा गर्न आउँथ्यो भने उनीहरू चाहिँ बसोबास त्यहाँ छेउ गर्दथे। अब र डाक्टर वारेन डब्ल्यू वेस्टबीले भन्छन्, डाक्टर वेस्टबीले भन्छन् यहाँ चाहिँ यसको अलिकति ठुलो बनाएर त्यहाँ माथि देखाएको छ होइन त, कोठा कोठा जस्तो है। प्रेरितहरू चाहिँ यही मात्रै एक ठाउँमा थिए होइन, त्यहाँ चाहिँ अब ठुलो आँगन पनि छ, बाहिर चौर छ ठुलो होइन, ठुलो हेर्नु त त्यो मन्दिरको बिचमा ठुलो भूभाग छ, त्यहाँ चाहिँ हजारौँ मानिसहरू अटाउँछन्। र त्यही ठाउँमा चाहिँ के थिए, प्रेरितहरू एकसाथ बसेका थिए र त्यहाँ चाहिँ अब के गर्नुभयो, पवित्र आत्माले उनीहरूलाई भर्नुभयो। प्रेरित 7:47 हेर्छौँ भने यही घर भन्ने शब्द चाहिँ के गरिएको छ, मन्दिरको निम्ति प्रयोग गरिएको थियो। अब यहाँ चाहिँ भन्न खोजेको कुरा के हो, उनीहरू मन्दिरको कुनै घरमा थिए, कुनै स्थानमा उनीहरू थिए होइन, कुनै स्थानमा थिए। र हामीले यो कुरा पनि जानेका छौँ, जब हामी लुका 24:53 पद पढ्छौँ भने येशू ख्रीष्ट र चेलाहरूले चाहिँ सधैँ उनीहरू के गर्थे, मन्दिरमा जाँदथे। येशू ख्रीष्ट र चेलाहरू उनीहरू प्राय मन्दिरमा गइरहन्थे। त्यसै कारण अब उनीहरू कहाँ थिए, मन्दिरको कुनै घरमा थिए। र अब यहाँ चाहिँ 12 जना चेलाहरू एकसाथ बसिरहेका थिए एउटै घरमा अथवा परमेश्वरको भवनमा, र अब त्यहाँ चाहिँ पवित्र आत्मा आउनुहुन्छ। र अब योभन्दा अरू कुनै कुराले पनि हामीलाई यो कुरा व्याख्या गर्न सक्दैन कि त्यहाँ चाहिँ कमसेकम 5000 मानिसहरू थिए, उनीहरूले पवित्र आत्माको आगमनको चिन्हहरूलाई देखे होइन, जुन चाहिँ उनीहरूतिर आइरहेको थियो। र अवश्य पनि त्यहाँ चाहिँ 3000 भन्दा बढी व्यक्तिहरूले होइन, त्यहाँ चाहिँ त्यो चिन्हहरू 3000 भन्दा बढी व्यक्तिहरूले त्यहाँ चाहिँ त्यो चिन्हहरू चाहिँ के गर्न सक्दैनथे, माथिल्लो कोठामा बसेर देख्न सक्दैनथे। त्यसै कारण उनीहरू मन्दिरमा नै थिए होइन, मन्दिरमा नै थिए। त्यसै कारण हामी मानौँ कि डाक्टर वेस्टबीले भनेको कुरा सही हो। र त्यहाँ चाहिँ 12 जना चेलाहरू एकै ठाउँमा मन्दिरमा बसिरहेका थिए र हजारौँ मानिसहरू त्यहाँ चाहिँ मन्दिरमा आएका थिए। र जब पवित्र आत्मा स्वर्गबाट आउनुभयो, त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ चिन्हहरू होइन, विभिन्न चिन्हहरू देखा परे। र अब ती मानिसहरूले के गरे, ती चिन्हहरूको प्रत्यक्षदर्शी भए र उनीहरूले देखे कि हरेक त्यहाँ चाहिँ त्यो जिब्राहरू जस्तो होइन, आगोका जिब्राहरू जस्तो हरेक प्रेरितमा बसेको होइन, हरेक प्रेरितमा बसेको र प्रेरितहरूलाई पवित्र आत्माले भरेको कुरालाई उनीहरूले त्यहाँ चाहिँ प्रष्टै देखे। अब यहाँ छेउ जुन स्वर्गबाट भारी आदि चले चाहिँ आवाज भन्ने शब्द छ, यो चाहिँ ग्रिकमा यसको चाहिँ भनौँ न के हुन्छ, जस्तै कहिलेकाहीँ रिचाउँदाखेरि हाम्रो घरभित्र भनौँ न हावा छिर्छ अनि त्यसले कस्तो आवाज गुन्जिन्छ नि घरमा, थाहा छ, अर्कै आवाज आउँछ नि, हो त्यस्तै प्रकारको आवाज भन्ने अर्थ दिँदछ है। त्यस्तै प्रकारको गुन्जिएको आवाज होइन, गुन्जिएको आवाज जुन चाहिँ एकदमै चर्को स्वरले गुन्जिएको भन्ने अर्थ यसले दिँदछ ग्रिकमा है। र अब यहाँ चाहिँ हामी हेर्छौँ भने येशू ख्रीष्टले पनि यसको विषयमा भन्नुभएको थियो, जब उहाँले निकोदेमससित यूहन्ना 3:7-8 भन्नुभयो होइन, निकोदेमससित यूहन्ना 3:7-8 भन्नुभयो, मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दाखेरि अचम्म नमान, किनभने हावा जता चाहन्छ त्यतै बहन्छ र यो कहाँबाट आएर कहाँ गयो कसैले पनि थाहा पाउन सक्दैन। त्यस्तै पवित्र आत्माबाट जन्मेको पनि यस्तै हुन्छ भनेर येशू ख्रीष्टले त्यहाँ चाहिँ भन्नुभएको थियो। र अब यहाँ चाहिँ यी आगोका जिब्राहरूको पनि महत्त्व छन् होइन, देखा परेका छन् र ती विभाजन भएर हरेक प्रेरितहरूमाथि बसेका छन्। र अब यहाँ चाहिँ आगोको विषयमा हामी हेर्छौँ भने बाइबलमा विशेष गरी आगोले चाहिँ परमेश्वरको उपस्थितिलाई जनाएको हामी देख्दछौँ। बाइबलमा धेरै ठाउँहरूमा के गरेको छ, आगोले परमेश्वरको उपस्थितिलाई जनाएको छ। प्रस्थान 3:2 जलिरहेको पोथ्रामा त्यहाँ चाहिँ हामी देख्दछौँ परमेश्वर मूसाका देखा पर्नुहुन्छ। त्यसपछि प्रस्थान 40:38 हेर्छौँ भने दिनमा चाहिँ बादलको खाँबो र रातमा आगोको खाँबो बनेर होइन, दिनमा बादल बनेर र रातमा आगोको खाँबो बनेर परमेश्वरले उनीहरूलाई ढोर्याउनु भयो। त्यसपछि यसाया 4:4 हामी हेर्छौँ भने आत्मा चाहिँ बलिरहने आत्मा हुनुहुन्छ होइन, आत्मा चाहिँ बलिरहने आत्मा हुनुहुन्छ। अब यहाँ छेउ यी आगोका जिब्राहरू हरेकमा बस्नुको अर्थ चाहिँ के हो, हरेकले पवित्र आत्मा पाए भन्ने सङ्केत हो होइन, हरेकले पवित्र आत्मा पाए र पवित्र आत्माद्वारा भरिएका छन् भन्ने सङ्केत यसले दिँदछ। अब तेस्रो चिन्ह चाहिँ के थियो, तेस्रो चिन्ह चाहिँ अब अविश्वासी यहुदीहरू जो त्यहाँ छेउ भेला भएका थिए पेन्टेकोस्टको दिनमा, उनीहरूको निम्ति भाषाहरूको चिन्ह थियो होइन, भाषाहरूको चिन्ह थियो। उनीहरू सबैजना त्यहाँ छेउ छक्क परेका थिए कि कसरी यी व्यक्तिहरूले चाहिँ अलौकिक रूपमा विभिन्न भाषाहरू बोलिरहेका छन्, कसरी चाहिँ यी व्यक्तिहरूले अलौकिक रूपमा यी विभिन्न भाषाहरू बोलिरहेका छन् होइन, यी विभिन्न भाषाहरू बोलिरहेका छन्। यहाँ चाहिँ अलौकिक भाषा भनेको छैन,
अरू भाषा हैन कति व्यक्तिहरूले भने जस्तो स्वर्गीय भाषा भनेको छैन, अन्य भाषा भनेको छैन, तर अरू भाषा भनिएको छ। र यही कुरालाई पावलले पछि प्रश्न पार्दछन् कि पहिलो कोरिन्थी 14:22 मा भाषाको चिन्ह चाहिँ ती अविश्वासीहरूको निम्ति हो जसले विश्वास गर्न सकुन् हैन। अविश्वासीहरूको निम्ति हो ताकि उनीहरूले विश्वास गर्न सकुन्। विश्वासीहरूको निम्ति भाषाको चिन्ह होइन तर अविश्वासीहरूको निम्ति हो भनेर पावलले त्यहाँ छेउ बताउँदछन्। र अब यो भाषाहरूको चिन्ह के थियो त हैन? भाषाहरूको चिन्ह के थियो त? आजको मण्डलीहरूमा मानिसहरूलाई हैन त्यहाँ छेउ आफ्नो मुख खोल्न, विशेष गरी क्यारिस्मेटिक र पेन्टिकोस्टल मण्डलीहरूमा हामी हेर्छौँ भने त्यसो के गरिन्छ मानिसहरूलाई तपाईँले आफ्नो मुख खोल्नुहोस्, परमेश्वरसित माग्नुहोस् हैन, अन्य भाषाको वरदानको तपाईँले के गर्नुहोस् माग गर्नुहोस् भनेर उनीहरूलाई भन्छ। अनि तपाईँले के गर्नुहोस् आफ्नो मनलाई एकत्रित गर्नुहोस् र तपाईँको मनमा जे आउँछ त्यो बोल्न सुरु गर्नुहोस् भनेर उनीहरूले सिकाउँदछ। तर सुरुवातको त्यहाँ छेउ प्रेरित 2 अध्यायमा जुन भाषाहरू त्यहाँ छेउ बोलिएको छ त्यो भाषा त्यस्तो छैन। र यहाँ छेउ मानिसहरूले के गर्छन् आफ्नो मनमा जे आउँछ ल ल ल त त के बोल्छन् हैन, जसको के छैन कुनै पनि अर्थ छैन, जुन व्यर्थको कुरा बेअर्थको कुरा हो हैन, बेअर्थको कुरा हो। त्यसै कारण यो चाहिँ के हो सम्पूर्ण रूपमा अबाइबली हो। र हामीले यो भाषाको विषयमा एकदमै ध्यान दिएर जान्न जरुरी छ हैन। भाषाको विषयमा हामीले ध्यान दिएर जान्न जरुरी छ ताकि हामीलाई कुनै पनि गलत शिक्षाले गलत कुरामा नडोर्याओस्, कुनै पनि गलत शिक्षाले गलत कुरामा नडोर्याओस्। हामीसित यसको निम्ति एकदमै राम्रो नोट्सहरू छ। पास्टर कार्लको दुईवटा कक्षा उहाँले यो भाषाको विषयमा पढाउनु भएको छ जुन हामी यो प्रेरितको पुस्तकको कक्षामा गर्न सक्दैनौँ। र सम्भव भयो भने तपाईँलाई म प्रेरितको पुस्तकको यो कक्षाभरिमा कुनै समयमा त्यो नोट ट्रान्सलेट गरेर तपाईँहरूलाई प्रिन्ट गरेर उपलब्ध गराउने कोसिस गर्छु। र त्यसपछि अर्को यो भाषाको विषयमा अझै जान्न चाहनुहुन्छ भने एउटा वेबसाइट छ वर्ड अफ ट्रुथ WORDOFTRUTH ट्रुथ भन्ने वेबसाइट छ। त्यसमा चाहिँ भाषाको विषयमा हैन अन्य भाषा भनेको के हो त, बाइबलीय अन्य भाषा के हो, अहिले चलनको अन्य भाषा कस्तो छ, त्यो चाहिँ कसरी अबाइबलीय हो र अहिले किन अन्य भाषाको वरदान छैन भन्ने कुरा यो वेबसाइटमा पनि मजाले लेखिएको छ। र यो तपाईँलाई चाहिन्छ भने म प्रिन्ट गरेर दिन सक्छु। तपाईँले 10 रुपियाँ तिर्नुपर्ने हुन्छ यो ह्यान्डआउटको निम्ति हैन, यो ह्यान्डआउटको निम्ति। र म पास्टर कार्लको ह्यान्डआउट तपाईँलाई अवश्य पनि दिने नै छु हैन, अवश्य पनि दिने नै छु। र तपाईँले त्यो पढ्नु भयो भने एकदमै क्लियरसँग थाहा पाउनुहुन्छ कि सुरुवाती अन्य भाषा भनेको चाहिँ अहिलेको जस्तो जे मनमा आयो त्यो होइन हैन। गिब्रिस भन्छ त्यसलाई, ग्रिक शब्दमा गिब्रिस भनिन्छ जसलाई चाहिँ स्वर्गीय भाषा भनेर मानिसहरूले भन्ने गर्छन्। तर त्यहाँ चाहिँ हामी हेर्छौँ भने प्रेरितको पुस्तकको 2 अध्यायमा गिब्रिस भन्ने शब्द प्रयोग गरिएको छैन। त्यहाँ चाहिँ ग्लोसालिया र डाइलेक्टस भन्ने शब्द प्रयोग गरिएको छ। ग्लोसालिया भनेको भाषा भन्ने हुन्छ, डाइलेक्टस भनेको मातृभाषा भन्ने हुन्छ हैन। डाइलेक्टसको अर्थ के हुन्छ मातृभाषा भन्ने हुन्छ। त्यसै कारण त्यहाँ चाहिँ गिब्रिस स्वर्गीय भाषा अथवा अन्य भाषा भन्ने शब्द चाहिँ प्रयोग गरिएको छैन। र तपाईँले अन्य भाषाको निम्ति विषयमा जान्न चाहनुहुन्छ भने प्रेरित 2 अध्याय 10 अध्याय 19 अध्याय प्रेरित 2 10 19 र पहिलो कोरिन्थी 13 र 14 अध्याय तपाईँले पढ्नुभयो भने अन्य भाषाको विषयमा तपाईँ के गर्न सक्नुहुन्छ प्रष्ट हुन सक्नुहुन्छ। त्यसै कारण अब हामी हेर्छौँ भने यहाँ छौँ यो भाषाहरू चाहिँ के थियो त उल्था गर्न सकिने अथवा पृथ्वीमै बोलिने भाषाहरू थियो। जस्तै अब यहाँ चाहिँ हाम्रो धनबहादुर दाइ श्रेष्ठ हुनुहुन्छ हैन, उहाँको के छ आफ्नै भाषा छ। अब तामाङको आफ्नै भाषा छ हैन, अर्को राईको आफ्नै भाषा छ। तर यो सबै के हो त बोलिने भाषा, पृथ्वीमा मानिसहरूले बुझ्ने भाषा हो जसलाई हामी के गर्न सक्छौँ एउटा भाषाबाट अर्को भाषामा अनुवाद गर्न सक्छौँ। अब यी भाषाहरू चाहिँ के गरिएको छ बोलिएको थियो बाइबल प्रेरित 2 अध्यायको समयमा। अहिले जस्तो त्यो नबुझिने होइन, जे मनमा लाग्यो त्यही बोल्ने भाषाहरू चाहिँ बोलिएको थिएन। त्यसै कारण अब यहाँ चाहिँ होइन यहुदीहरू विभिन्न ठाउँबाट भेला भएका यहुदीहरू छक्कै पर्छन्। अनि उनीहरूले भन्छन् कि के यी गालिली होइनन् र? गालिली भनेको चाहिँ सबैभन्दा तुच्छ व्यक्तिहरू थिए होइन। मानिसहरूले चाहिँ गालिली भन्यो भने चाहिँ सबभन्दा तुच्छ व्यक्ति भन्ने सोच्दै थिए गालिलीहरूलाई। अनपढ गरिब होइन, अब धेरै त मछुवा माछा मार्ने व्यक्तिहरू त थिए, कस्तो हुन्थ्यो होला, छेउमा जान पनि डुङडुङ गनाउँथ्यो होला हो नि होइन। को जान चाहन्छ के यी गालिलीहरू होइनन् र भनेर त्यसको मानिसहरूले भनिरहेका छन् होइन। तर कसरी हामी चाहिँ यिनीहरूले होइन हाम्रो भाषाहरूमा बोलेको सुन्दछौँ, के यो अलौकिक कुरा होइन, के यो परमेश्वरको दान होइन र भनेर उनीहरूले यहाँ छेउ
भन्दैछन् हैन भन्दैछन्। यहाँ चाहिँ स्वर्गीय भाषा भन्ने शब्द प्रयोग गरिएको छैन। 8 पददेखि 11 पदसम्म तपाईँले पढ्नुहुन्छ भने प्रष्टै गरी कुन कुन भाषा बोलिएको छ अनि त्यसो बताइएको छ। त्यहाँ चाहिँ त्यो समयमा जानिएको भाषा नै, चित परिचित भाषा नै त्यहाँ चाहिँ के गरिएको छ, बोलिएको छ। अब यहाँ चाहिँ उनीहरू बोलिरहेका छन् भनेर यहाँ चाहिँ के गरिएको छ, अपूर्ण वर्तमानमा प्रयोग गरिएको छ, जसको अर्थ हुन्छ उनीहरू एकैसाथ बोलेका थिएनन् ती भाषाहरू पनि। अहिले जस्तो क्या सबैजना मण्डलीमा ल हामी सबैजना अन्य भाषामा प्रार्थना गरौँ भनेर घट्ट के भन्छ भने चाहिँ कसले के भन्यो कसले के भन्यो, त्यहाँ चाहिँ नयाँ मान्छे आयो भने त बिचरा बेहोसै हुन बेर लाउँदैन है। त्यसरी उनीहरू बोलेका थिएनन्, तर एकपछि अर्को गर्दै उनीहरूले के गरिरहेका थिए, बोलेका थिए। सबैजना एकैसाथ बोलेका थिएनन् र उनीहरूले के गर्दै थिए, त्यहाँ चाहिँ लगभग 16-17वटा भाषामा के गर्दै थिए, आफ्नो कुरा बताइरहेका थिए होइन, तर परमेश्वरका महान कार्यहरूको विषयमा उनीहरूले त्यहाँ चाहिँ बताइरहेका थिए। त्यसै कारण हामी हेर्छौँ भने यो भाषाको चिन्ह चाहिँ केवल 3 पटक मात्रै प्रेरितको पुस्तकमा के गरिएको छ, उल्लेख गरिएको छ, देखा परेको छ। त्यसपछि हामी बाइबलमा अन्त कतै पनि भाषाको वरदानको विषयमा अथवा भाषाको चिन्हको विषयमा पाउँदैनौँ। त्यहाँ चाहिँ चिन्ह देखा परेको विषयमा प्रेरित 2 अध्यायमा पहिलो पटक त्यहाँ चाहिँ यसकारण त्यहाँ चाहिँ भाषाको चिन्ह दियो ताकि मानिसहरूले थाहा पाउन सकुन् कि मण्डलीको के भएको छ, जन्म भएको छ। अनि त्योभन्दा अगाडि मण्डलीको जन्म भएको थिएन नि त। पवित्र आत्मा मानिसहरूभित्र वास गर्ने गरी कहिले पनि आउनु भएको थिएन। पवित्र आत्मा क्षणिक समयको लागि आउनुहुन्थ्यो, केही कार्य पुरा गर्नको निम्ति उनीहरूलाई सामर्थ्य दिनुहुन्थ्यो र फेरि जानुहुन्थ्यो। तर अब पवित्र आत्मा मानिसभित्र वास गर्नको निम्ति आउनुभएको छ, मानिसलाई परमेश्वरको मण्डली बनाउनको निम्ति आउनुभएको छ भनेर चिन्हको निम्ति के गरिएको थियो, प्रेरित 2 अध्यायमा अन्य भाषाको वरदान चिन्ह दिएको थियो। अन्य भाषा भन्ने फेरि मैले अरू भाषाको वरदान दिएको थियो। त्यसपछि दोस्रो प्रेरित 10 अध्यायमा दिएको थियो। त्यहाँ चाहिँ कर्नेलियस भन्ने उनी अन्य जाति थिए र अब परमेश्वरले चाहिँ अन्य जाति र यहुदी दुवैलाई चाहिँ मण्डलीमा समान बनाउनु भएको छ। दुवैलाई एउटै पवित्र आत्माले बप्तिस्मा दिनुभएको छ भन्ने कुरा देखाउनको निम्ति प्रेरित पत्रुसद्वारा चाहिँ प्रचार गर्नुभयो र उनीहरूलाई अन्य भाषाको के गर्नुभयो, अरू भाषाको वरदान अथवा चिन्ह त्यहाँ चाहिँ दिनुभयो। त्योभन्दा बाहेक अरू कुनै कुराको निम्ति पनि होइन, अनि त्योभन्दा बाहेक अरू कुनै कुराको निम्ति पनि होइन। त्यसपछि प्रेरित 19 अध्यायमा त्यहाँ चाहिँ फेरि एकपटक अन्य भाषाको चिन्ह देखा परेको हामी देख्दछौँ। त्यो चाहिँ यसकारण थियो, त्यहाँ चाहिँ पावलले बप्तिस्मा दिने यूहन्नाका 10 जना चेलाहरूलाई भेट्दछन् र उनीहरूले येशूको विषयमा कहिले पनि सुनेका, येशूको विषयमा बप्तिस्मा त उनीहरूले लिएका हुन्छन्, येशूको विषयमा सुनेका हुँदैनन् र पवित्र आत्माको बप्तिस्माको विषयमा उनीहरूलाई थाहा हुँदैन। त्यसै कारण अब त्यहाँ चाहिँ पावलले भन्छ तिमीहरूले पवित्र आत्मा होइन भने तिमीहरूलाई पवित्र आत्माको विषयमा थाहा छैन, म तिमीहरूको निम्ति प्रार्थना गर्नेछु। अब त्यहाँ चाहिँ पावल पनि प्रेरित हुन्, 12 मध्ये 1 नभए पनि पावल पनि प्रेरित हुन्, परमेश्वरद्वारा चुनिएका प्रेरित हुन् भनेर देखाउनको निम्ति भाषाको चिन्ह के गरिएको थियो, दिएको थियो। अब त्योभन्दा बाहेक हामी बाइबलमा अन्त कतै पनि के गर्दैनौँ, भाषाको चिन्ह पाउँदैनौँ। र यी सबै 3वटै चिन्हले के गरेका छन्, परमेश्वरको उद्देश्य पुरा गरेका छन् हैन, परमेश्वरको उद्देश्य पुरा गरेका छन्। त्यसपछि पहिलो कोरिन्थी 13:8मा हामी हेर्छौँ भने पावलले हामीलाई बताउँदछन् जब बाइबल पुरा हुन्छ हैन, जब क्यानोन पुरा भयो, जब 66वटा पुस्तक पुरा भयो, तब भाषा र भविष्यवाणीको वरदान के भयो, हराएर गयो हैन, हराएर जान्छ भनेर उनले बताएका छन्। र अब यो अचम्मको चिन्ह चाहिँ केवल मण्डलीको जन्मको निम्ति र हजारौँ यहुदीहरू जो त्यहाँ चाहिँ भेला भएका थिए उनीहरूको ध्यान आकर्षित गर्नको निम्ति मात्रै दिएको थियो। र अब यहाँ चाहिँ पत्रुसलाई पेन्टेकोस्टको सन्देश प्रचार गर्नको निम्ति तयार गर्ने हैन, पत्रुसको सन्देश प्रचारको निम्ति तयार गर्नको निम्ति परमेश्वरले के गर्नुभयो, यहाँ छेउ त्यो भाषाहरूको वरदान पनि चिन्ह पनि दिनुभयो, ती 3वटा चिन्हहरू। र अब हामी हेर्छौँ भने अन्तिममा हामी आइसकेका छौँ हैन। अब कुन चाहिँ महत्त्वपूर्ण छ, जब परमेश्वरले त्यहाँ छेउ चमत्कार गर्नुहुन्छ अथवा आश्चर्य कर्म गर्नुहुन्छ, वा जब परमेश्वरले आफ्नो मानिसहरूको ध्यान आकर्षित गरेर मानिसहरूलाई सुसमाचारतिर डोर्याउन सक्नुहुन्छ, कुन चाहिँ महत्त्वपूर्ण कुरा, चिन्ह चमत्कार गर्नु परमेश्वरद्वारा वा मानिसहरूको ध्यान आकर्षित गरेर उनीहरूलाई सुसमाचारतिर डोर्याउनु, जीवन बचाउने सुसमाचारतिर डोर्याउनु। र जीवन बचाउने सुसमाचारतिर डोर्याउनु चाहिँ आवश्यक कुरा हो। त्यसै कारण परमेश्वरले मानिसहरूको ध्यान आकर्षित गर्नलाई के गर्नुभयो, त्यहाँ चाहिँ चिन्ह र चमत्कारहरू गर्नुभयो। र अब यो चाहिँ एकदमै अद्भुत कुरा हो, पर्खनु र प्रार्थना गर्नु। हामीले आजको पाठबाट के सिक्यौँ, पर्खनु र प्रार्थना गर्नु चाहिँ के हो, एउटा विश्वासीको निम्ति, एउटा मण्डलीको निम्ति एकदमै अद्भुत कुरा हो। र अब
फेरि आराधना गर्नु हैन अथवा आराधना गर्नु पनि के हो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले सुरुको मण्डलीहरूले त्यही गरेको देख्दछौँ। त्यसपछि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ? येशू ख्रीष्टको जीवन बचाउने सुसमाचार प्रचार गर्नु। अनि सबैभन्दा अद्भुत कुरा अथवा सबैभन्दा उत्तम कुरा चाहिँ के रहेछ? येशू ख्रीष्टको जीवन बचाउने सुसमाचार प्रचार गर्नु। अन्तिममा कल्पना गर्नुहोस् हैन, कल्पना गर्नुहोस् कसरी यहाँ छ होइन 16वटा अलग अलग भूभागबाट आएका मानिसहरूले यहाँ छेउ 12 जना प्रेरितहरूद्वारा सुनिरहेका छन्, आफ्नै भाषामा बोलेको हैन। अब ती 12 जना प्रेरितहरूको निम्ति त त्यो के थियो? विदेशी भाषाहरू थियो जुन उनीहरूले कहिल्यै सिकेका थिएनन्, कहिल्यै जानेका थिएनन्, ती भाषामा बोलिरहेका छन्। र अब यहाँ चाहिँ उनीहरू छक्कै परिरहेका छन्। र अब परमेश्वरले हैन र उनीहरूले के गरिरहेका छन्? त्यो भाषामा परमेश्वरको महान कार्यहरूको वर्णन गरिरहेका छन्। र अब यहाँ चाहिँ पवित्र आत्मा दिएको छ ताकि सबै मानिसहरूले के गर्न सकुन्? परमेश्वरको सुसमाचार सुन्न सकुन्। यहाँ चाहिँ पवित्र आत्माद्वारा परमेश्वरले कार्य गर्दै हुनुहुन्छ ताकि सबै राष्ट्रका सबै जातिका मानिसहरूले के गरून्? परमेश्वरको सुसमाचार सुनुन्। र अब पवित्र आत्मा दिएको छ ताकि माफ गर्नुहोस्। अनि अब हामी अर्को कक्षामा हेर्नेछौँ कसरी हैन यी चिन्हहरूले केवल पत्रुसलाई प्रचार गर्नको निम्ति तयार मात्रै गरेनन्, तर पत्रुसद्वारा त्यहाँ चाहिँ होइन पेन्टेकोस्टको दिनमा 5000 मानिसहरूलाई परमेश्वरले पत्रुसको सन्देशद्वारा सुसमाचारद्वारा बचाउनु भयो भन्ने कुरा हामी अर्को कक्षामा हेर्नेछौँ। तपाईँले अर्को कक्षामा 2 देखि पढ्नुहोस्, 2 देखि 4 अध्यायसम्म कम्तीमा 10 चोटि पढेर आउनुहोस्। र आजको होमवर्क तपाईँले टिप्न सक्नुहुन्छ। क्वेसनहरू टिप्नुहोस्। क्वेसन प्रेरित हुनको निम्ति आवश्यक 3वटा योग्यताहरू के थिए? प्रेरित हुनको निम्ति आवश्यक 3वटा योग्यताहरू के थिए? प्रेरित हुनको निम्ति आवश्यक 3वटा योग्यताहरू के थिए? प्रेरित 1को 16 देखि 21 अनुसार। प्रेरित 1को 16 देखि 21 अनुसार सजिलो छ है 21। त्यसपछि दोस्रो पेन्टेकोस्टको दिनमा इतिहासको सबैभन्दा महत्त्वपूर्ण घटना, इतिहासको सबैभन्दा महत्त्वपूर्ण कुन घटना घटेको थियो? पेन्टेकोस्टको दिनमा इतिहासको सबैभन्दा महत्त्वपूर्ण कुन घटना घटेको थियो? भयो। दोस्रो क्वेसन पनि लेख्नुहोस् सबैले। पेन्टेकोस्टको दिनमा इतिहासको सबैभन्दा महत्त्वपूर्ण कुन घटना घटेको थियो? भयो। तेस्रो प्रश्न, अन्तिम प्रश्न के हो? तेस्रो प्रश्न नदे भन्छ के हो यो फोनले? पवित्र आत्मा चाहिँ मण्डलीलाई जन्म दिन आउनुभयो भन्ने कुरा निश्चित गर्नलाई पवित्र आत्मा चाहिँ मण्डलीलाई जन्म दिन आउनुभयो भन्ने कुरा निश्चित गर्न परमेश्वरले कुन 3वटा चिन्ह दिनुभयो अथवा कुन 3वटा चिन्ह प्रयोग गर्नुभयो? हरेक चिन्हको अर्थ लेख्नुहोस्। अब एउटा बोनस क्वेसन है, बोनस क्वेसन। प्रेरित 2को 4ले बताउँदछ कि चेलाहरूले अरू भाषाहरूमा बोले ब्र्याकेटमा पवित्र आत्माले दिनुभए अनुसार पूर्ण विराम। कुन प्रकारको भाषाहरू त्यहाँ छेउ बोलिएको थियो? र भाषाहरूको निम्ति ग्रीकमा 2वटा शब्दहरू लेख्नुहोस्। भाषाहरूको निम्ति 2वटा ग्रीक शब्दहरू लेख्नुहोस् जुन चाहिँ 4 पद र 5 पदमा प्रयोग गरिएको छ है। तपाईँले माइसोर्ड बाइबलमा गरेर पनि लेख्न सक्नुहुन्छ जुन चाहिँ 4 र 5 पदमा प्रयोग गरिएको छ।
र अब व्याख्या गर्नुहोस् कि भाषाहरूको अर्थ के थियो अथवा भाषाहरू दिनुको उद्देश्य के थियो। भाषाहरू दिनुको उद्देश्य के थियो। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो कक्षाको निम्ति प्रभु। साँच्चै प्रभु जे जति कुराहरू सिकेका छौँ त्यो कुराहरूलाई हृदयमा सङ्ग्रह गर्न प्रभु, होमवर्क गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु। साँच्चै प्रभु समयमा होमवर्क ल्याउनको निम्ति हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। पढ्नको निम्ति हामीलाई सहायता गर्नुहोस्, पढेका कुराहरू बुझ्नको निम्ति र फेरि अर्को कक्षामा आउनको निम्ति हामीलाई सहायता गर्नुहोस् भन्ने माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन।